नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनेरासवयुले तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको छ सोमबार सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फाभूषालाई ज्ञापन पत्र बुझाउँदै अनेरासवूले इन्धनको मूल्यमा वृद्धि भइरहेको अवस्थामा तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको हो संगठनले सरकारले इन्धनको मूल्य वृद्धि गर्न मात्र नभई यसका अरू विकल्पबारे योजना बनाउनुपर्ने जनाएको छ त्यस्तै विद्युतीय माध्यमबाट चल्ने यातायातका साधनको प्रयोगलाई प्राथमिकता दिन पनि संगठनले मन्त्री भूषालको ध्यान आकर्षण गराएका छन् नेपालमा विद्युतको उत्पादनमा जोड़ दिन सकिए सस्तोमा जनताका आवश्यकताहरू परिपूर्ति गर्न सकिने प्रशस्त आधारहरू रहेको अनिरास्यूको भनाइ छ